आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक सी टेन प्रो अथवा सी ट्वेन्टी प्रो क्यामेराहरू वाइफाई क्यामराहरू जसमा आइसिएसइ आइसिसी भन्ने -E -E, एप लाग्छ त्यो क्यामेरा लाइभ भ्यू भइसके पछाडि त्यसको रेकर्डिङहरू कसरी मोबाइलबाट प्लेब्याक गर्न सकिन्छ त्यसको लागि त्यसको एप खोल्ने क्यामेरा देखाइरहेछ क्यामेरा अनलाइन हुनुपर्छ जस्तै माथिको क्यामेरा हाम्रो एउटा अनलाइन छ त्यसलाई प्ले गरौँ यो प्ले भइरहेछ यो लाइभ भयो अब हामीले प्लेब्याक गर्नको लागि तल लोकल रेकर्ड भन्ने एउटा बटन छ त्यसमा क्लिक गर्नुपर्छ त्यसमा क्लिक गरेपछि पुरानो रेकर्डिङ आफै प्ले भइहाल्छ केही गर्नु पर्दैन अब यो चाहिँ आजको डेटको प्ले भयो पुरानो डेटको प्ले गर्नु पऱ्यो भने तलतिर देखाइरहेछ यसरी यसमा डेट छान्ने कुन डेटको प्ले गर्ने त्यस पछाडि त्यो डेटको कति बजेको भिडियो प्ले गर्ने हो त्यो चाहिँ टाइम यहाँ छ यो जिरो जिरो भनेको रातिको बाह्र बजेदेखि यो चाहिँ तेइस चौबिस भनेको फेरि अर्को बाह्र बजेसम्मको भनेपछि चौबिस घन्टाको ठ्याके यहाँ देखाइरहेछ यसलाई यसरी सारेर तपाईँले जति बजेको भिडियो प्ले गर्ने मन लागेको छ त्यति बजेको भिडियो प्ले गर्न सक्नुहुन्छ यो भिडियो हेर्नको लागि धन्यवाद